Hey guys, hello and namaste everyone. Once again welcome back to my YouTube channel. भन्न चाहन्छु गाइस फेरि पनि स्वागत गर्न चाहन्छु सम्पूर्णलाई बस्ने युनिक YouTube च्यानलमा। सो गाइस आज पनि म आइसकेको छु अर्को एउटा नयाँ भिडियो लिएर। आजको भिडियो गाइस फेसबुक सम्बन्धी छ। फेसबुकले के एउटा नयाँ फिचर अपडेट गरेछ गाइस। सम्पूर्णलाई म त्यो भिडियोको जानकारी दिँदैछु गाइस। कतिपयलाई थाहा छ होला यो फ्युचरको बारेमा, सायद कतिपयलाई थाहा छैन होला। जतिलाई थाहा छ एकदम राम्रो कुरो, जतिलाई थाहा छैन म तपाईहरुलाई जानकारी दिँदैछु। सो गाइस स्क्रिनतिर लैजाँदैछु म ढिला नगरी। सो मोबाइलको स्क्रिनतिर हेर्न चाहन्छु म र ओपन गर्न चाहन्छु फेसबुकलाई गाइस। सो अहिलेको यो नयाँ फिचर छ गाइस, फेसबुकले नयाँ एउटा राम्रो फिचर अपडेट गरेको छ गाइस। तपाईहरु देख्न सक्नुहुन्छ यहाँ। तपाईले यहाँ देख्न सक्नुहुन्छ गाइस स्क्रिनमा रुम भन्ने एउटा फिचर अपडेट गरेको छ, जसले गर्दा हामीहरुलाई धेरै सर्च गराउने एउटा नयाँ अपडेट गरेको छ फेसबुकले। त्यसको लागि सलोड पनि गर्नुपर्छ, किनकि फेसबुकबाट हामी धेरै कुराहरू गर्न नसकिरहेको अवस्था थियो। ओन्ली च्याटिङ एन्ड अपडेटिङ मात्र हामी गर्न सक्थ्यौँ फोटोहरू। सो अहिले फेसबुकले चाहिँ गाइस यति राम्रो अपडेट दिएको छ कि हामी फेसबुकबाट मिटिङ गर्न सक्छौँ, फेसबुकबाट लाइभको जरुरत पर्दैन। अहिले फेसबुकबाट ग्रुप कलिङ गर्न सक्छौँ। त्यसको बारेमा म तपाईलाई गइरहेछु गाइस। सो मैले यहाँ क्लिक गर्छु र म तपाईलाई यहाँ यस्तो गरिसकेपछि यहाँ एउटा यस्तो इन्टरफेस देखाउँछ गाइस। त्यो इन्टरफेस देखाइसकेपछि यहाँ तपाईले रुम एक्टिभमा क्लिक गर्नुहुन्छ। रुम एक्टिभमा क्लिक गरिसकेपछि गाइस तपाईलाई एउटा यस्तो इन्टरफेस देखाउँछ, प्लस न्यूको एउटा अप्सन देखाउँछ। यसमा तपाईले क्लिक गर्नुस् गाइस। क्लिक गरिसकेपछि तपाईलाई यहाँ एउटा इमोजी सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले एनी वान एउटा यहाँ चुज गर्नुस्। चुज गरेपछि यहाँ नेक्स्ट गरिदिनुस्। नेक्स्ट गरिसकेपछि यहाँ एउटा तपाईले नाम क्रिएट गर्नुपर्ने हुन्छ। जस्तै मैले एउटा नाम क्रिएट गर्छु यहाँ, मेरो नाम। तपाईले आफूलाई जुन नाम राख्नुपर्ने छ, जुन मन लाग्छ त्यो तपाईले यहाँ क्रिएट गर्नुस्। त्यसपछि यसलाई यहाँ सेभ गरिदिनुस्। सेभ गरिसकेपछि गाइस यहाँनिर यस्तो किसिमको इन्टरफेस देखाउँछ, जो तपाईले यहाँ सजिलै देख्न सक्नुहुनेछ। यहाँ देखिसकेपछि तपाईलाई कुन चाहिँ अब यहाँनिर हु इज द इन्भाइट भन्छ। यहाँनिर तपाईले कुनै पनि यहाँ दुईवटा अप्सनबाट एउटा चुज गर्नुस्, फ्रेन्डमा गर्नुस् अथवा अर्कोमा गर्नुस्। त्यसपछि तपाईलाई यहाँनिर सेभ गरिदिनुस्। म फ्रेन्ड गरेर सेभ गर्छु। त्यसपछि स्टार्ट टाइम भन्छ गाइस। स्टार्ट टाइममा पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ यस्तो किसिमको इन्टरफेसमा तपाईले यहाँनिर कुनै पनि टाइम सेट, डेट सेट गरेर यहाँनिर एकाउन्ट क्रिएट गर्न सक्नुहुन्छ। जब यहाँनिर एकाउन्ट क्रिएट गर्नुहुन्छ गाइस, त्यसपछि हामीलाई जानुपर्ने हुन्छ ब्याक गएर तपाईलाई मेसेन्जरमा जानुपर्ने हुन्छ। मेसेन्जरमा गइसकेपछि गाइस ओपन गर्नुस् मेसेन्जर। त्यसपछि मेसेन्जर ओपन गरेपछि नर्मली तपाईलाई थाहा नै छ यस्तो किसिमको इन्टरफेस देखाउँछ। इन्टरफेस देखाइसकेपछि तपाईले यहाँ नर्मली तलतिर देख्न सक्नुहुन्छ च्याट र पिपल भन्ने, पिपलमा क्लिक गर्नुस्। त्यसपछि तपाई क्रिएट अ रुममा जानुस् गाइस। यहाँ तपाईले देख्न सक्नुहुन्छ क्रिएट अ रुममा जानुस्। त्यसपछि तपाईले यसलाई क्लिक गरिसकेपछि यहाँनिर यस्तो किसिमको इन्टरफेस देखाउँछ। देखाएपछि गाइस तपाईले शेयरमा क्लिक गर्नुस्। त्यसपछि लिङ्कमा गएर तपाई कपी गरिदिनुस्। कपी गरेपछि तपाईको यो फिचरको रुम फिचरको लिङ्कलाई कपी गर्न सकिन्छ। त्यसपछि कपी गर्नुस्। त्यसपछि तपाईले आफ्नो मर्जीले यहाँनिर तपाईले कपी भइसकेछ गाइस। सो त्यसरी कपी गरिसकेपछि गाइस हामीलाई यहाँनिर जानुपर्ने हुन्छ। अब हामीले कपी गरेको त्यो रुमको लिङ्कलाई चाहिँ हामीले सेयर गर्नुपर्ने हुन्छ हाम्रो साथीभाइहरूसँग, जो अनलाइनमा छ उसलाई हामीले सेयर गरेर यो ग्रुपलाई जोइन गर भनेर हामीले चाहिँ कुरो गर्न सकिन्छ। जस्तै मैले यहाँ मेरो साथीलाई जोइन गर्न भनेर पेस्ट गरेर सेयर गर्छु। सो यहाँ देख्न सक्नुहुन्छ तपाईले यसरी मेसेज गर्नुहोस् जोइन गर्न मलाई भनेर, अथवा जसरी तपाईले मेसेज गर्नुहुन्छ जस्तो किसिमको साथी छ त्यसरी तपाईले मेसेज गरेर छोडिदिनुस्। यसरी छोडेपछि गाइस के हुन्छ भने उसले त्यो कपीलाई जोइन, त्यो हाम्रो कपी गरेको लिङ्कलाई जोइन गर्छ अनि रुममा जोइन हुन सक्छ। जोइन गरेपछि हामी राम्रोसँग कुरा गर्न सकिन्छ। यस्तै गरी हामीले थुप्रै साथीभाइसँग 10 जना 20 जना जतिजनासँग पनि हामीले यसरी सबैसँग जोइन गरेर सेयर गरेर अनि त्यसमा जोइन भइसकेपछि हामीले सजिलैसँग कुरा गर्न सकिन्छ गाइस। अनि हाम्रो यसको यो फेसबुकमा आएको नयाँ अपडेट यो रुम भन्ने एउटा हाम्रो फेसबुक एकाउन्टको राइट साइडतिर रहेको यो रुमले यसरी हामीलाई यसको सदुपयोग गर्न सकिन्छ। सो मैले अर्को साथीलाई पनि जोइन गर्न भनेर मेसेज गरेको छु, कपी पेस्ट गरिदिएको छु। सो यदि तिनीहरू अनलाइन छ भने अथवा कस्तो छ उनीहरूको नेटवर्क, त्यही अनुसार हामी अहिले नै कुरा गर्न सकिन्छ गाइस। सो यसको थियो फाइदा यही गाइस। सो मैले यसको लागि भिडियो बनाइसकेँ। यदि भिडियोलाई मन पर्यो भने लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नबिर्सनु होला र सबैजनालाई स्वास्थ्य मस्त रहनुको लागि अनुरोध पनि गर्दछु। सो बाई बाई एन्ड जय नेपाल गाइस, लभ यु।